यहाँ मेन्सन गरिएको फर्स्ट फर्मुला बुझ्नको लागि चाहिँ हामीलाई थोरै इलास्टिसिटीको पनि कन्सेप्ट चाहिन्छ। जस्तै इलास्टिसिटीको वान अफ द मोस्ट युज फर्मुला के हो भने यङ्स मोडुलस अफ इलास्टिसिटी इक्वल्स टु FL/AE। जस्तै इनिसियली यसको लेन्थ L थियो रे, मैले F लेन्थले ताने, F फोर्सले ताने, त्यसपछि यसको लेन्थ E ले बढ्यो, FL/AE। ए भनेको यसको क्रस सेक्सनल एरिया। त्यसै गरी हामीले लिनियर एक्सपान्सिभिटीमा एउटा युज गर्ने फर्मुला हाम्रो L2 इक्वल्स टु L1 ब्र्याकेट 1 प्लस अल्फा डेल थीटा। L1 भनेको इनिसियली कति लेन्थ थियो L1, अब मैले यसलाई तताएँ डेल थीटाले तताएँ भने यसको लेन्थ भएछ L2 भनेको सर्टेन अमाउन्टले इन्क्रिज भयो, E ले इन्क्रिज भयो, त्यसपछि यसको लेन्थ भयो L2। अब यसलाई हामी लग्छौँ E को टर्ममा, L2 माइनस L1 इक्वल्स टु L1 अल्फा डेल थीटा। यसलाई रिअरेन्ज गरेको यो भनेको चेन्ज इन लेन्थ न हो, E L अल्फा डेल थीटा। L भनेको ओरिजिनल लेन्थ कति थियो हाम्रो L, E/L इक्वल्स टु E/L इक्वल्स टु अल्फा डेल थीटा। अब हामी यही रेसियोलाई युज गरेर अरू सबै फर्मुलाहरू डिराइभ गर्छौँ। जस्तै फर्स्टमा हामीले निकाल्नु भनेको छ स्ट्रेस। स्ट्रेस भनेको फोर्स बाई एरिया। यसलाई फेरि रिअरेन्ज गरौँ, फोर्स बाई एरिया, स्ट्रेस भनेको YE/L। अब E/L को रेसियो कति छ, अल्फा डेल थीटा, सो फर्मुला आयो Y अल्फा डेल थीटा। सिमिलरली स्ट्रेन भनेको त E/L छ, E/L को रेसियो अल्फा डेल थीटा जिकेथ्यौँ, अल्फा डेल थीटा। इनर्जी स्टोरको फर्मुला हुन्छ 1/2 FE, यहाँबाट पनि सजिलै फर्मुला आउँछ हाम्रो। त्यस्तै गरी इनर्जी डेन्सिटी भनेको 1/2 स्ट्रेस इन्टु स्ट्रेन। स्ट्रेस र स्ट्रेनको माथि झिकिसकेको छ त्यो भयो।